समादरणीय प्रिय भक्तवृन्द, हार्दिक नमन, हार्दिक प्रणाम। सधैँ जस्तै आज पनि यहाँहरूका समक्षमा श्री स्वस्थानी व्रत कथाको नयाँ श्रृङ्खलालाई लिएर हामीहरू समुपस्थित भइसकेका छौँ। भक्तवृन्द, आउनुहोस् कथालाई प्रारम्भ गर्नुभन्दा पूर्व मङ्गलाचरण गरौँ, पुष्पाञ्जली गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्या प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ एकोनविंशोऽध्यायः। श्री स्वस्थानी व्रत कथाको 19औं अध्यायमा कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी ध्यानपूर्वक सुना। यति पातालका कुरा सुनाए, अब मर्त्यमण्डलको कुरा भन्दछु। पूर्वकालमा मर्त्यमण्डलको हिमालयको दक्षिण भागमा ब्रह्मपुर नामको एउटा नगर थियो। त्यहाँका कर्मिष्ठ ब्राह्मणहरू प्रशस्त सम्पत्ति प्राप्त गरेर वेद पुराण आदि शास्त्रहरूलाई अध्ययन गरेर आफ्ना आफ्ना धर्मकर्मको पालन गरेर बसेका थिए। त्यही एउटा शिवभट्ट नाम गरेका अत्यन्त दीन दरिद्र ब्राह्मण पनि थिए। गरिब भए पनि ती लोभ मोह त्याग गरेका र आफ्नो सत्कर्मको पालन उनले गर्दथे। आज धनले गरिब भए पनि उनले मनमा कहिले लोभ लिएनन्, मोहलाई आज ग्रहण गरेनन्, आफ्नो सत्कर्मको सधैँ पालना गर्दथे। तिनकी सती नामकी ब्राह्मणी थिइन्, अर्थात् पत्नी थिइन्। ती विप्र दम्पति अनन्य प्रीतिले बसेका थिए, अत्यन्त प्रेमपूर्वक निवास गरेका थिए। घरमा धन सम्पत्ति नहुनाले निकै कष्ट पाए र एक दिन शिवभट्टले आफ्नी पत्नीसँग भन्दछन्, हे प्रिय, हाम्रो घरमा सम्पत्ति छैन, त्यसै हुनाले हामीले बारम्बार कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति प्राप्त गर्नका निम्ति भगवान सिद्धि गणेशको सेवा गरौँ भन्ने सल्लाह गरेर दुवै पति पत्नी 8 दिनको मङ्गलबार बिहानै उठेर कष्टपूर्वक भगवान सिद्धि गणेशको सेवा गर्न लागे। यसै क्रमले निकै दिन बितिसके पछाडि सिद्धि गणेश भगवान प्रसन्न भएर दर्शन दिनुभयो र भन्नुहुन्छ, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमी दुवैको सेवाले म अत्यन्त प्रसन्न भएँ। जस्तो प्रकारको इच्छा छ सो वरदान माग। यसरी भगवानले भनिसकेपछि शिवभट्ट ब्राह्मणले भगवान सिद्धि गणेशलाई दण्डवत प्रणाम गरेर अञ्जली जोडेर हात जोडेर भन्दछन्, हे गणनायक, अरू के नै वर मागौँ र पूर्व जन्ममा नकमाएको हुनाले यो जन्ममा हामी अत्यन्त दरिद्री भएर कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति प्राप्त गर्ने इच्छाले हजुरको सेवा गरेका हौँ प्रभु। सम्पत्ति दिएर कष्टलाई निवारण गरिदिनु हवस्। यस्तो प्रकारको शिवभट्ट नाम गरेका ब्राह्मणले बिन्ती चढाए। अनि सिद्धिविनायकले पनि आज्ञा गर्नुभयो, हे शिवभट्ट ब्राह्मण, आजको 8 दिनमा मङ्गलबार बिहानै आएर मेरो पूजा गर्नु। उसै बेला मेरो अगाडि तिमीहरूले जस्तो प्रकारको वस्तु देखाउला त्यो घरमा लगेर तसलामा राखेर माथिबाट तसलैले छोपिदिनु। 4 दिनपछि छोपेको तसला झिकेर हेर्नु, त्यहाँ सुन हुनेछ।
अनि त्यसका प्रभावले प्रशस्त सम्पत्ति प्राप्त गरेर तिमीहरू खुसी हुनेछौ, सुखी हुनेछौ। तिमीलाई सम्पत्ति हुने वरदान दिए, अब तिमीहरू आफ्नो घरमा जाऊ। यस्तो भगवान गणेशजीको वचनलाई सुनेर शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले सिद्धिविनायक भगवानलाई दण्डवत प्रणाम गरे। अनि विनायक भगवान त्यहाँबाट अन्तर्ध्यान भइसकेपछि उनीहरू फर्केर घरतर्फ गए। 8 दिन बित्यो र मङ्गलबारको बिहानै पूजा सामग्री लिएर ती विप्र अर्थात् ब्राह्मण दम्पति भगवान सिद्धिविनायकको मन्दिरमा गए र आज भगवान गणेशको अगाडि उनीहरूले मूर्तिको अगाडि एउटा लड्डु देख्दछन्। अनि दुवै पति पत्नीले नित्य जस्तै विनायक भगवानको पूजा गरे र त्यो लड्डु घरमा लगेर तसालामा राखेर माथिबाट तसलैले छोपिदिए। 4 दिन बितिसकेपछि छोपेको तसला झिकेर हेर्दा सुनको लड्डु भइरहेको देखेर अत्यन्त प्रसन्न भएर सुरक्षित गरेर राखे। उसै दिनदेखि शिवभट्ट ब्राह्मण उसै सुनका प्रभावले असङ्ख्य प्रकारको सम्पत्तिलाई प्राप्त गरेर अत्यन्त सुखी भए। 10 घरमा डुलेर भिक्षा मागेर खाने शिवभट्टले सम्पत्ति प्राप्त गरेपछि एक दिन आफ्नी पत्नीसँग भन्दछन्, हे सती, पूर्व जन्ममा दान धर्म गर्न नसकेको कारणले गर्दा यो जन्ममा हामीले कष्ट भोग्नु पर्यो। अब सिद्धि विनायकको कृपाले हामीलाई सम्पत्तिको पनि प्राप्ति भयो। अब यो जन्ममा दान धर्म नगरे अर्को जन्ममा फेरि दरिद्र भएर कष्ट भोग्नु पर्नेछ। त्यसैले दान धर्म गरौँ भनेर दुवै पति पत्नी नित्य नारायणी गङ्गामा स्नान गरेर उहीँ भगवान हरिहरको पूजा गरेर सुवर्ण आदि अनेक द्रव्य दान गरेर घरमा आउने गर्थे। यसै दानका तानमा, यसै दानका कारणले उनले विष्णुको मन्दिर पनि बनाए, शिवको मन्दिर पनि तयारी गरे, सिद्धि विनायकको मन्दिरलाई आज अत्यन्त सुन्दर बनाए। धेरै नै ठुला ठुला पोखरीहरू खने, वापीहरू र इनारहरू पनि खनाए। बरका, पिपलका, पाकडका, समीका, आँपका, कटहरका, बडहरका, कटुसका, ओखरका, डुम्रीका, खस्त्रीताका, चिउरीका, लप्सीका वृक्षहरू पनि उनीहरूले रोप्न लगाए, रोपाए। निबुवाका, कागतीका, लिचीका, पेडारका बगैँचा लगाए। ठाउँ ठाउँमा नाना भाँतीका फुल फुलबारीहरू सजवाए। गरिब गुरुवाहरूलाई दान दिन दिनभरिभरि धेरै धेरै अन्नहरू पनि बाँडे। जताततै राम्रा राम्रा प्रकारका पाटी पौवा, सत्तल चौताराहरू पनि बनवाए। बाटा बाटामा अनेक ठाउँमा पौशालाहरू पनि रखवाए। ती पौशालाहरूका नजिकै अर्थात् ती पौशालाहरूका अत्यन्त निकटमा छायादार पाकडका, चाँपका रुखहरू पनि रोपे। ती वृक्षका फेदमा बिसाउन चौताराहरू चिनाए। देवघाटका वरिपरि साधु सन्त अर्थात् त्यस्ता प्रकारका तीर्थयात्रीहरूलाई बास बस्नका निम्ति धर्मशाला पनि उनीहरूले निर्माण गरे। अनेक प्रकारका कुटीहरू बनाए। तीर्थयात्रीहरूको आज सहजताका निम्ति सदाव्रत खोलिदिए। पाठशाला खोलेर विद्यार्थीहरूलाई पढाउनका लागि, गुरु अनि बस्नका लागि, छात्रावास अनि खानका लागि भोजनालयको पनि व्यवस्था गरे। र त्यस्तै अरू पनि अनेक प्रकारका दान धर्मका कार्यहरू गरे, सुन्दर प्रकारले कर्म गरे। त्यसरी दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन्झन बढ्दै बढ्दै गयो। त्यो देखेर एक दिन शिवभट्टले आफ्नी पत्नीसँग भन्दछन्, हे स्त्री, हे पत्नी, सम्पत्ति मात्र भएर के गर्ने? हामी अत्यन्त अब वृद्ध भयौँ, हाम्रा सन्तान छैनन्, पछि यो सम्पत्तिको रक्षा कसले गरिदेला? त्यसैले सन्तानको प्राप्तिका लागि अब फेरि भगवान सिद्धि विनायकको हामीले सेवा गरौँ। यस्तो प्रकारको सल्लाह गरेर अघि जस्तै 8 दिनमा मङ्गलबार बिहानै भगवान सिद्धि विनायकको सेवा गर्न लागे। तिनका निष्कपट अर्थात् कुनै पनि प्रकारको कपट नभएको त्यो सेवाले भगवान विनायक अत्यन्त प्रसन्न भएर दर्शन दिएर भन्नुहुन्छ, हे शिवभट्ट ब्राह्मण, तिम्रो सेवाले म अत्यन्त प्रसन्न भएँ। तिमीहरूले वरदान माग भनेर भगवान सिद्धि विनायकले भन्नुभयो। त्यस्तो कृपालाई सुनेर शिवभट्ट र सतीले अञ्जली जोडेर हात जोडेर बिन्ती गर्दछन्, हे भगवान गणनायक, हजुरको कृपा प्रसादले गर्दा हामीले सम्पत्ति पायौँ, तर हाम्रा सन्तान छैनन्। त्यो सम्पत्तिको रक्षा पछि कसले गरिदेला? अतः सन्तान पनि दिनुहोस्।
तिनको यस्तो प्रकारको प्रार्थनालाई सुनेर सिद्धिविनायकले आज्ञा गर्नुभयो, हे शिवभट्ट, सन्तान पाउनका लागि तिमीले 3 वर्षसम्म लगालग अर्थात् 3 वर्षसम्म निरन्तर माघ स्नान गर्नुपर्छ, अनि मात्र तिमीलाई म सन्तान दिन सक्छु। मकर राशिमा सूर्य सरेको दिनदेखि त्यस राशिमा सूर्य रहेसम्मका 30 दिनलाई माघ महिना भन्दछन् र ती 30 दिनमा गरिने नियमपूर्वकको नित्य स्नानलाई नै माघ स्नान अर्थात् मकर स्नान भनेर भन्दछन्। जस्तै प्रत्येक दिन सूर्य उदाउँदा रातभरि चिसिएको वातावरणमा पूर्वतिरबाट आइरहेका सूर्यका ताता किरण मिसिएर उत्पन्न भएको ओसिलो तुवालोले छेकिएर सूर्य राता देखिउन्जेलको चिसो तातो मिसिएको वातावरणीय समय अत्यन्त पुण्यदायी र स्वास्थ्यवर्धक हुन्छ। त्यस्तै सूर्य दक्षिणायन भएका बेलाको अन्तिम चिसो वातावरणबाट सूर्य उत्तरायणतिर सर्दाको तातो वातावरण प्रारम्भ हुने अथवा त्यो प्रकारको चिसोमा बढ्दो तातो मिसिँदै गएको माघ महिना पनि अत्यन्त पुण्यदायी हुन्छ। अरू प्रत्येक राशिमा सूर्य सर्दा प्रकृतिका भिन्न भिन्न वस्तुहरूमा सूर्यका भिन्न भिन्न प्रभाव परे झैं मकर राशिमा सूर्य सर्दा सूर्यको पुण्यदायी प्रभाव पानीमा परेको हुन्छ। यसैले माघ महिनाको माघ स्नान माघदान अत्यन्त पुण्यदायी अत्यन्त आनन्ददायक हुन्छ। त्यस पुण्यले चिताएको चिज पनि अवश्य पुर्याउँछ। जस्तो ग्रहहरूमा सूर्य सर्वश्रेष्ठ छन् अनि नक्षत्रहरूमा चन्द्रमा सर्वश्रेष्ठ छन्, त्यस्तै महिनाहरूमा माघ महिना अत्यन्त श्रेष्ठ छ। तसर्थ हे शिवभट्ट ब्राह्मण, यो मनुष्य लोकमा जो जन कामिनीहरूको कटाक्ष बाणले एकदमै विद्ध भएका छैनन् अर्थात् जो जन काम वासनामा आज लिप्त भएका छैनन्, त्यस्ता ती जन मात्रै मकरमा सूर्य रहँदा तलाउमा अथवा नदीहरूमा अर्थात् पुण्य तीर्थहरूमा श्रद्धा र विश्वासपूर्वक स्नान गर्न नुहाउन चाहन्छन्। जो जन बिना आगो बिना यज्ञ बिना पाटी पौवा निर्माण गरेर सद्गति प्राप्त गर्न चाहन्छन्, त्यस्ताले माघ महिनामा बस्ती बाहिरको भर्सक बहँदो जलमा बिहानै नुहाउने गरून्। हे शिवभट्ट ब्राह्मण, जो जन गाई भूमि सुन माणिक्य आदि दान नगरिकन नै सुन गाई आदि दान गरेको फल प्राप्त गर्न चाहन्छन्, तिनीहरूले पक्कै पनि माघ महिनामा माघ स्नान गर्नुपर्छ। 21 दिने व्रत अनि त्यस्तै गरेर कृच्छ्र व्रत र पराक व्रतले पनि आफ्नो शरीरलाई नसुकाइकन जो जन स्वर्ग जान चाहन्छन्, वैकुण्ठ जान चाहन्छन्, तिनीहरूले माघभरि अवश्य नदी अथवा सरोवर अर्थात् ठुला पोखरीहरूमा अवश्य नुहाउनु। वैशाख महिनामा भगवान हरिको पूजा, कार्तिकमा तपरूपी पूजा र माघमा चाहिँ तपस्या हवन आदि यी दान तीनवटै गरिन्छ। बराबर अर्थात् हर साल हरेक वर्ष यस्तो प्रकारको कर्म गर्ने व्यक्ति अवश्य नै अर्को जन्ममा लक्ष्मीपति नृप अर्थात् राजा हुन्छ। उसलाई कैवल्य धाम प्राप्त गर्ने अर्थात् मुक्ति हुने बुद्धि पनि प्राप्ति हुन्छ र फेरि मृत्युलोकमा ओर्लिनु पर्दैन, दुःख पाउनु पर्दैन। दिव्य दृष्टि हुनेहरूले तन मन वचनले भगवानको सेवा गर्नु भनेर बताएका छन्। हे शिवभट्ट, योभन्दा कता हो कता बेसी पुण्यदायी कर्म माघमा गरिएका तपदान स्नान गर्नाले हुन्छन्। इच्छा सिद्धिका लागि अर्थात् सन्तान प्राप्तिका लागि अथवा हरिको दर्शनका लागि अथवा अन्य कुनै अथवा अन्य प्रकारका कामना अर्थात् चाहनाहरूका लागि काय शुद्धि गरेको व्रती भएर नुहाउनेले ती चारै प्रकारको फललाई प्राप्त गर्दछन्। अदितिले माघ महिनाभरि खाँदै नखाई 12 वर्षसम्म माघ स्नान गरिन्। त्यसै उनले तीनै लोकलाई झल्काउने सूर्य जस्ता तेजिला 12वटा छोरा जन्माइन्। माघ स्नानको प्रभावले यिनै रोहिणी, सुभगा अर्थात् सौभाग्यवती अनि अरुन्धती, दानशिला तथा सची 7 तले महलमा रूपराशिले अत्यन्त सुन्दर भएर रहेकी छन्। जसले मकरमा सूर्य रहँदा नदी वा तलाउमा स्नान गर्ने गरेको छ, तिनीहरू यो संसारमा सफा स्वच्छताको शोभाले भरिएको अत्यन्त सुन्दर प्रकारका दृश्यहरू भएको, आँगनमा सुन्दर प्रकारका वस्तुहरू भएको, दियाका तातीले अत्यन्त झलझलाकार भएको अनि त्यस्तै गरेर गीत बाजाका स्वरध्वनि अथवा गीत र बाजाहरूका अत्यन्त मिठा सुरहरू गुन्जिरहेको
मङ्गल कार्यहरूको विधि विधानले शोभिएको अनि त्यस्तै गरेर वेदका ध्वनिहरूले अत्यन्त पवित्र पारिएको विद्वान ब्राह्मणहरू विराजमान भएको देवताहरूको पूजाले आनन्ददायक अनि सधैँ पाहुनाको लर्को लागिरहने घरमा प्रसन्नतापूर्वक बस्न पाउँछन्। प्यारो वस्तुको त्याग र नियमको पालन गरेर जसले माघ महिनामा प्रशस्त दान दिएको छ, जसले मुरारी भगवानको पूजा गरेको छ, त्यो जन अत्यन्त उत्तम अत्यन्त श्रेष्ठ हो। माघ महिना सत्कर्मीलाई सधैँ धर्म दिन्छ र उसको पापलाई पखाल्दछ। सदा इच्छापूर्ति चाहनेलाई उसले चाहेको फल दिन्छ, त्यो नचाहनेलाई ज्ञान दिन्छ। जुन लोक ज्ञानीहरूलाई, जुन प्रकारको लोक वनमा बसेर तपस्या गर्नेहरूलाई, जुन लोक विष्णुका भक्तहरूलाई मिल्दछ, ती लोकहरू माघ महिनामा नित्य स्नान गर्ने जनहरूलाई सदाका लागि ती प्रकारका लोकहरू मिल्दछन्। हे शिवभट्ट ब्राह्मण, अरू पुण्यहरूले त पुण्य भोग सकिएपछि स्वर्गबाट फर्किनुपर्छ, तर माघ स्नान गर्ने मनुष्यहरूले त कहिल्यै पनि स्वर्गबाट फर्किनु पर्दैन। जो जन माघ महिनामा स्नान गरेर दुधालु गाई वैदिक ब्राह्मणलाई दान दिन्छ, त्यो गाईका सर्वाङ्गमा जति रहन्छन् त्यति 1000 वर्षसम्म त्यो जन स्वर्गमै रमाइरहन्छ। जो माघ स्नान गर्ने मनुष्य गुड सक्खर मुछेका तिल दान गर्छ, त्यसका सबै प्रकारका पापहरू आज पखालिएर ती प्रकारका पापहरू सखाप भएर निश्चय नै त्यो जन निर्मल भएर शोभिन्छ, अत्यन्त शोभायमान हुन्छ। किनकि सबै धान्यहरूमध्ये तिल जो छ त्यो अत्यन्त पाप नाश गर्नेवाला हो। त्यसै कारण हे शिवभट्ट ब्राह्मण, माघ महिनामा प्रयत्नपूर्वक सकेसम्म तिल दान गर्नुपर्छ। नियमपूर्वक माघ स्नान गर्नेले ब्राह्मण भोजन पनि गराउनुपर्छ अनि ब्राह्मण भोजनद्वारा आफ्ना पितृहरूलाई तृप्त पारेर शुद्ध आत्मा भएको त्यो जन विष्णुको परम पदमा प्राप्त हुन्छ। त्यसै कारणले प्रयत्नपूर्वक पनि माघ महिनाकन दानै दानले बिताउनु पर्दछ। कसैले पनि माघ महिनालाई बिना दानले बिताउनु हुँदैन। आफ्नो गक्ष अनुसार, आफ्नो क्षमता अनुसार विचार गरेर पक्कै पनि माघ महिनामा सधैँ दान गर्नु पर्दछ। जो जन माघ महिनामा स्नान गरेर ब्राह्मणहरूलाई, दुखी गरिबहरूलाई, दरिद्रीहरूलाई जुत्ता कमण्डलु दान गर्दछन्, त्यो जन अवश्य पनि स्वर्गमा गएर रहन्छ। माघ स्नान रूपी उत्तम तपस्या गर्ने जन, उत्तम प्रकारको तपस्या गर्ने व्यक्ति कदापि दान बिना माघ महिना बिताउँदै नबिताउनु, किनकि त्यो दानले नै स्वर्गको प्राप्ति हुन्छ। दानले नै स्वर्ग मिल्छ, दानले नै सुख मिल्दछ, दानले नै पाप नाश हुन्छ। र यो आश्चर्यको कुरा छ कि महापातक पाप पनि माघमा गरेका दानले नाश हुन्छ र पछि सद्बुद्धि मिल्दछ। जस्तो सूर्यको बिना आकाश, जस्तै सन्तान बिना कुल अनि आचार बिना घरको शोभा हुँदैन, त्यस्तै बिना दानको तपस्या पनि शोभायमान हुँदैन, बिना दानको तपस्या शोभिँदैन। दान भण्डारको पाप नाश गर्ने पवित्र वस्तु केही पनि छैन। हे शिवभट्ट, तिमीलाई मैले माघ महिनाको महिमा बताएँ, अब माघ स्नानको गरिमा बताउँछु, सुनाऊ। माघ स्नान समस्त यज्ञभन्दा श्रेष्ठ अर्थात् उत्कृष्ट छ, सबै प्रकारको दानको फल दिनेवाला छ र माघ स्नान सबै प्रकारका व्रत र तपस्याको समान पुण्यदायक छ। माघ स्नानको प्रभावले अत्यन्त शुद्ध मन भएका मानिसहरू पितृकुल मातृकुल दुवै कुलका पितृहरूलाई स्वर्गमा पुर्याएर उज्जवल उज्जवल चेहरा भएका, आफू चाहिँ अत्यन्त राम्रा, जता इच्छा गर्यो त्यतै चल्ने श्रेष्ठ प्रकारका विमानहरूमा चढेर त्यस्ता व्यक्तिहरू स्वर्ग जान्छन्। जो मनुष्यहरू सधैँ पाप गर्छन्, दुराचार गर्छन्, कुमार्गमा चल्दछन्, त्यस्ता व्यक्तिहरूले पनि माघ महिनामा माघ स्नान गरेर भगवान हरिको पूजा गरे भने तिनीहरूलाई सद्बुद्धिको प्राप्ति हुन्छ र धर्मपट्टि मन लाग्दछ र त्यस्ता व्यक्तिहरू पापबाट छोड्दछन्। जो कहिल्यै साँचो बोल्दैनन्, जो सधैँ आमा बुबालाई खराब व्यवहार गर्दछन्, जसको स्थिति कुनै पनि आश्रममा छैन, जसले आफ्नो कुल धर्मलाई मर्यादालाई उल्लङ्घन गरेका छन् अनि जो पाखण्डी छन्, त्यस्ता जन पनि सज्जनको के गर्दछन्, गति पाउँछन्। यदि माघ महिनामा स्नान गरे भने उनीहरूलाई सज्जन अथवा सद्बुद्धिको प्राप्ति हुन्छ। अनि माघमा गरेका स्नानका पुण्यहरूले
खराब व्यक्तिहरूलाई पनि पुण्यको प्राप्ति भएर ज्ञानको प्राप्ति भएर ती व्यक्तिहरू भवसागर तर्दछन्। पृथ्वी तलका पुण्य तीर्थहरूमा माघ स्नान गर्न पाउनु मनुष्यहरूका लागि अत्यन्त दुर्लभ छ, किनकि त्यो माघ स्नानको प्रभावले मनुष्यहरूले ब्रह्मज्ञानीले पाउने पदलाई प्राप्त गर्दछन्। यो बारेमा विचार गर्नुपर्ने कुनै पनि काम छैन। हे शिवभट्ट ब्राह्मण, त्यसैले माघ महिना अत्यन्त पुण्यदायक छ। हे शिवभट्ट, माघ महिनामा कल्पवास बस्नु, दान गर्नु, भगवान हरिको मन्दिरमा जानु, भगवान हरिको पूजा गर्नु, यी सबै कामका पुण्य अक्षय अर्थात् कहिले ननासिने हुन्छन्। त्यसै कारण यथाशक्ति अर्थात् आफ्नो क्षमताअनुसार सावकाश अनुसार मनुष्यहरूले प्रयत्नपूर्वक माघ स्नान गरेर लुगा भरभराउँदो मक्खल सुवर्ण आदि दान गर्नुपर्दछ। माघ महिनामा जो व्यक्ति अन्न दान गर्छ उसलाई देवलोकमा अमृतपान गर्ने अवसर मिल्दछ। जो जन सुन दान गर्दछन् उसले इन्द्रको समीपमा बस्न पाउँछन्। दियो अग्नि अर्थात् सल्काएको मक्कल सुन्दर वस्त्र दान गर्ने मनुष्य सधैँ तेजस्वी भएर सूर्यलोकमा बस्न पाउँछ। यज्ञहरूले, उत्तम प्रकारका दानहरूले, उज्जवल प्रकारका तपस्याहरूले, ब्रह्मचर्यको धारणले, शुभ योगमा गरिएको पूजाले पापीहरू यो लोकमा त्यति शुद्ध हुँदैनन् जति पुण्य तीर्थहरूमा माघ महिनामा गरिएका स्नानले शुद्ध हुन्छन्। अर्थात् माघ महिनामा गरिएको मकर स्नानले उनीहरू पवित्र हुन्छन्। जो मनुष्य माघ महिनामा आधा सूर्य उदयको बेलामा पुण्य तीर्थहरूमा स्नान गर्दछन् तिनीहरू पाप गर्ने नै भए पनि अर्थात् तिनले नरकमा दुःख समूहको सन्ताप पनि सही नसक्नुको यातना भोग्नु पर्दैन। पापीहरूलाई पनि धर्म दिने र दुर्बुद्धि भएकाहरूलाई पनि सद्ज्ञान दिने यो माघ महिना अत्यन्त पुण्यदायक छ। जो जन माघ महिनामा नुहाएर भगवान विष्णुको पूजा गर्दछन् ती जनहरू स्वर्ग भोग सकिएर फेरि पृथ्वी तलमा फर्केपछि कल्याण मूर्ति, राम्रा भाग्यमानी, प्रिय बोल्ने, धर्मात्मा, धनाढ्य र शतायु भएका अर्थात् धेरै आयु भएका राजा हुन्छन्। दन्केको आगोमा राखेको काठ समूह जसरी तुरुन्तै भस्मावशेष हुन्छ त्यसै गरेर माघ स्नानले सानो अथवा ठुलो पापहरूको राशि बिलाउँछ। मनुष्यहरूले शरीरले, बाणीले, मनले पनि जानेर अथवा नजानेर जो पाप गरेको छ त्यो पाप समूह पुण्य तीर्थमा गरेको माघ स्नानले हृदयमा झल्केका विष्णुले अज्ञान नासे झैँ सबै डर्दछन् अर्थात् नासिन्छन्। यदि कुनै मनुष्य आफूले गरेको पाप समूहको भोग भोगिरहेको छ र संयोगवश पनि कुनै बेला कुनै पुण्य तीर्थमा एकाएक पुगेर त्यो मनुष्यले माघ स्नान अचानकै गरियो भने पनि तुरुन्तै त्यसको त्यो पाप समूह नाश भइहाल्छ। यसबारे तिमी आफ्नो मनमा कति पनि संशय नल्याऊ। हे शिवभट्ट, विशेष गरेर यो कर्मभूमि भारतवर्षको पुण्यभूमि आर्यावर्तमा अर्थात् 750 कोश पूर्व पश्चिम लामो हिमाचल र त्यस्तै 500 कोश लामो विन्ध्याचलको बीचको भूमिमा रहेर माघ स्नान नगर्ने मनुष्यहरूको जन्म बेकार अर्थात् अर्थहीन भनेर बताइएको छ। त्यस्ता व्यक्तिहरूको जन्म निरर्थक छ। जस्तै सूर्य बिनाको आकाश, चन्द्रमा बिनाको नक्षत्र मण्डल शोभित हुँदैन त्यस्तै ही शिवभट्ट बिना माघ स्नानको सत्कर्म शोभित हुँदैन। माघ स्नान मात्रले पनि जस्तो केशव भगवान प्रसन्न हुनुहुन्छ अरू व्रत, अरू दान, अरू तपस्याले हरि भगवान बरु त्यति प्रसन्न हुनुहुन्न जति माघ महिनामा स्नान गर्दा हुनुहुन्छ। जस्तै सूर्यको तेज जस्तो तेज अरू कुनै पनि तेज छैन त्यस्तै माघ स्नानको बराबर अरू कुनै यज्ञ अथवा कुनै प्रकारको यज्ञ आदि क्रिया पनि छैन। तसर्थ वासुदेव भगवानलाई प्रसन्न पार्नका लागि, साराका सारा पापहरूलाई हटाउनका लागि र अन्त्यमा स्वर्ग प्राप्तिका लागि मानिसले माघ स्नान गर्नु। खूब स्याहार गरिएको रिष्टपुष्ट बलियो तर माघ स्नान नगरिएको अशुद्ध र अनित्य निन्द्य शरीरले के नै पुण्य प्राप्ति हुन्छ र? हड्डीहरूको ढाँचा, नसाहरूले कसिएको, मासुले लिपिएको, छालाले मढिएको, दुर्गन्धले भरिएको, आज मलमूत्रको पात्र, बुढ्याई शोक विपत्तिले व्याप्त, रोगको घर, आतुर रगत बग्ने, क्षणभङ्गुर, सबै प्रकारको दोषको आश्रय, अर्काको उन्नतिले दुखी हुने, अर्काको द्रोह गर्ने, अत्यन्त छुचो लोभी अनि
क्रूर कृतघ्न घमण्डी त्यस्तै क्षणिक अर्थात् केही दिन मात्रको कहिल्यै पनि तृष्णा पुरा नहुने उद्धत दुष्ट तिनै दोष कफवात पित्त भरिएको अपवित्र वस्तु निकाल्ने यस्तो प्रकारको नवद्वारयुक्त तिनै प्रकारका तापहरू दैविक दैहिक भौतिकले मोहित स्वभावैले अधर्ममा रत भएको सैकडौँ तृष्णाले आकुल काम क्रोध लोभ यी नरकका द्वारले व्याप्त भएको अनि परिणाममा किरा पर्ने भस्म हुने अनि त्यस्तै गरेर पशुहरूको भोजन हुने यस्तो प्रकारको यो शरीर यदि माघ स्नान गरिएको छैन भने यो शरीर व्यर्थै छ। पानीमा फोका जस्तै जन्तुमा पुतली अथवा धमिरा जस्तै ती माघ स्नान नगर्ने मनुष्यहरू त केवल मर्नका लागि मात्रै जन्मिन्छन्। विष्णु भगवानलाई नमान्ने व्यक्ति धिक्कार हो, जोगीहरूको श्राद्ध धिक्कार हो, ब्राह्मण नभएको अर्थात् असल प्रकारका व्यक्ति नभएको ठाउँ धिक्कार हो, आचार नभएको कुल धिक्कार हो, घमण्डले युक्त भएको धर्म धिक्कार हो, क्रोधले युक्त तपस्या धिक्कार हो, बिना दृढताको ज्ञान धिक्कार हो, अल्छीका निम्ति शास्त्र धिक्कार हो, आफ्ना मान्यजनको श्रद्धा भक्ति नगर्ने व्यक्ति धिक्कार हो, त्यस्तै नै गुरुको सेवा नगर्ने ब्रह्मचारी धिक्कार हो, नदन्केको आगोमा गरिएको हवन धिक्कार हो अर्थात् अर्थ छैन, साक्ष्य बिनाको निर्दोषता धिक्कार हो, उपजीविका अर्थात् शरीर व्यापारले जीवन चलाइने त्यो प्रकारको कर्म पनि धिक्कार हो, आफ्ना लागि मात्रै पकाइएको त्यो प्रकारको भोजन पनि धिक्कार हो, अनि खराब प्रकारका अर्थात् नकारात्मक प्रकारका भाव भएका घरका व्यक्तिहरूको त्यो चन्दाले गरिएको यज्ञ पनि धिक्कार हो, कृपणको धन धिक्कार हो, अभ्यास नगरिएको विद्या धिक्कार हो, प्रजासँग विरोध गर्ने राजा धिक्कार हो, जीवनका लागि गरिएको तीर्थ धिक्कार हो, केवल जीवन चलाउनका लागि गरिएको व्रत धिक्कार हो, झुटो अर्थात् खराब असत्य बाणी पनि धिक्कार हो, सन्देहास्पद मन्त्र जप धिक्कार हो, चञ्चल चित्तको अथवा अन्य मनस्कको जप धिक्कार हो, अवैदिकलाई दिएको धन धिक्कार हो, ईश्वर नमान्ने नास्तिक जन पनि धिक्कार हो, जो अश्रद्धाले गरिएको पारलौकिक अर्थात् परलोक सम्बन्धी कार्यक्रिया छ त्यो पनि सबै धिक्कार छ। त्यसैले हे शिव भट्ट जस्तै यो मृत्युलोकमा दरिद्र मनुष्यहरूको जन्म धिक्कार छ, त्यस्तै नै अरू मनुष्यहरूको पनि माघ स्नान बिनाको जन्म धिक्कार छ। जो जन माघ स्नान अर्थात् मकरमा सूर्य रहँदा सूर्य नउदाउँदै अथवा सूर्य नउदाउँदाको समयमा नै स्नान गर्दैन त्यो जन पापबाट कसरी छुट्ला अर्थात् कसरी ऊ स्वर्ग जाला। जो प्रकारको खराब प्रकारका व्यक्तिहरू पनि दिनहुँ मकर स्नान गर्ने गरे भने उनीहरू पापबाट रहित हुन्छन्। माघ महिनामा सूर्य केही उदाएपछि जो जन पानीमा डुबुल्की मार्दछन् त्यस्ता प्रकारका व्यक्तिहरू अवश्य मुक्ति हुन्छन्। अरू साना प्रकारका छिटपुट पापहरू अर्थात् ठुला ठुला प्रकारका महापातकहरू पनि यदि माघ स्नान गर्ने मनुष्यले माघ स्नान गर्यो भने ती समस्त प्रकारका पापहरू भस्मीभूत हुन्छन् र त्यस्ता प्रकारका खराब व्यक्तिलाई पनि सद्ज्ञानको प्राप्ति हुन्छ, सद्मार्गको प्राप्ति हुन्छ, सत्मार्गको उनीहरूले प्राप्त गर्न सक्दछन्। माघ महिना आउन लागेको बेलामा सारा पापहरू थरथर काँप्न थाल्दछन्। यदि कसैले बहँदो पानीमा माघ स्नान गर्यो भने तब उसका सारा पापहरू नासिन्छन् अनि उसले सोद्धछ पापले हामी उसका शरीरबाट बाहिरिन्छौँ अनि हामीहरू कहाँ बस्ने भनेर पाप पनि डराउँछ। यो माघ महिना त हाम्रो नाशकाल हो भन्ने ठानेर माघ महिनामा स्नान गर्न लागेको मान्छेलाई देखेर ती पापहरू दुखी हुन्छन्। माघ स्नानले पाप खारिएका उत्तम मनुष्यहरू आगो झैँ चहकिला हुन्छन्। माघ स्नानले सारा पाप छुटेका मनुष्यहरू मेघबाट मुक्त भएको चन्द्रमा जस्तै चम्किला हुन्छन्। गिलो सुकेको सानो ठुलो बाँडी मन कर्मले गरिएका सबै पापलाई माघ स्नानले नै आगोले समिदालाई जस्तै डढाइदिन्छ। जो पाप व्यक्तिले प्रमादवश गरेको छ, जानेर नजानेर गरेको छ, त्यस्ता व्यक्तिहरूले पनि सबै पापहरूलाई नाश गर्नका निम्ति मकरमा सूर्य रहेको बेलामा गरेको माघ स्नानले पापहरू नासिन्छन् र फेरि खराब कर्म गर्न मन जाँदैन। माघ स्नानले निष्पापीहरू स्वर्ग जान्छन्, पापीहरू पाप खारिएर पाप रहितका पवित्र हुन्छन्। हे शिव भट्ट, माघ स्नानका प्रभावले यी सबै कुरा हुनुमा कुनै प्रकारको सन्देह छैन। जसरी विष्णु भक्तिमा सबैको अधिकार छ त्यस्तै गरेर अब उसै गरेर माघ स्नान गर्नमा पनि सबै प्रकारका व्यक्तिहरूलाई अधिकार छ।
माघ सबैलाई स्वर्ग दिने र सबैको पाप नाश गर्नेवाला हो। यही ठुलो मन्त्र हो र यो माघ नै ठुलो तपस्या हो। यो माघ स्नान नै पाप निकार्ने अत्यन्त उत्तम ठुलो प्रायश्चित्त पनि हो। मनुष्यहरूको जन्म जन्मान्तरको अभ्यासले मात्र माघ स्नानमा श्रद्धा भक्ति हुन्छ। हे शिव भट्ट, जसरी जन्म जन्मान्तरको अभ्यासले मात्र अध्यात्म ज्ञानको प्राप्ति हुन्छ, त्यसै गरेर संसार रूपी हिलाको लेप पखाल्न निपुण यो श्रेष्ठ माघ स्नान पवित्रहरूलाई पनि अझ पवित्र पार्नेवाला हो। हे शिवभट्ट ब्राह्मण, हिमालयको दक्षिणी पहाडी प्रान्तमा रहेको त्यो देवघाटमा गरिएका माघ स्नानहरूले साराका सारा पापलाई हरण गर्दछ। 7 जन्मदेखि थुपारिएको पाप र वर्तमान जन्ममा गरिएका भयङ्कर पापकन पनि देवघाटमा गरेको स्नानले नाश पारिदिन्छन्। मुनिहरू जुन पापको प्रायश्चित्तै छैन भन्दछन्, त्यस्तो पाप पनि पुण्य तीर्थहरूमा गरिएको माघ स्नानले नाश हुन्छ। जो जन श्रद्धाले, विश्वासले, भक्तिले, प्रेमले मान सरोवरमा माघभरि बसेर त्रिकाल स्नान गर्दछ, त्यो जन मुक्त हुन्छ। अच्छोदमा माघभरि अर्थात् माघ महिनाभरि स्नान गर्नाले इन्द्रलोकको प्राप्ति हुन्छ। बदरिकाश्रममा माघभरि स्नान गर्नाले निष्पाप होइन्छ। नर्मदामा माघभरि नुहाउनाले सकल पाप नाश हुन्छ र दुःख पनि नाश हुन्छ। चिताएको फल प्राप्त गर्न सकिन्छ। मरेपछि शिवलोकको बास पाइन्छ। यमुनामा माघभरि स्नान गर्नाले सारा पाप नासेर सूर्यलोकको प्राप्ति हुन्छ। सरस्वतीमा माघभरि नुहायो भने सारा पाप नासेर मरेपछि ब्रह्मलोकको वास प्राप्ति हुन्छ। विशालामा माघभरि स्नान गर्नाले चिताएको कुरा प्रशस्त पाइन्छ र त्यो स्नानले पापरूपी दाउराको खलियोलाई डढेलोले जङ्गललाई झैँ भस्मीभूत पार्छ र गर्भवासको ओहोर दोहोरको फेरोलाई पनि समाप्त पारेर मुक्ति नै दिलाउँछ। गङ्गाजीमा गरिएको माघ स्नानले विष्णुलोक मिल्छ, अर्थात् धेरै वर्षसम्म स्नान गरिरहे मुक्ति नै पनि मिल्छ भनेर बताइएको छ। सरयू, कोशी, बागमती, कमला, रापती, तिनाउ, कर्णाली, शारदा अर्थात् महाकाली, सिन्धु, सिन्ध, चन्द्रभागा, तापी, गोदावरी, गोमती, गण्डकी, भीमा, पयुष्णी, कृष्णवेणिका, कावेरी, तुङ्गभद्रा, ब्रह्मपुत्र, महानदी, तिस्ता, मेची र अरू पनि जो सोझै समुद्रमा मिसिने नदीहरू छन्, तिनमा पनि प्रत्येक माघ स्नान गर्ने मनुष्यहरू जबसम्म तबसम्मका सकल पापहरू विनाशेर पछि स्वर्गलोकको उनीहरूले वास प्राप्ति गर्दछन्। नैमिषारण्यमा प्रतिवर्ष माघ स्नान गर्नाले विष्णुको समीपको वास र पुष्करमा माघभरि स्नान गर्नाले ब्रह्माको नजिकमै बस्न पाइन्छ। कुरुक्षेत्रमा माघभरि स्नान गर्नाले इन्द्रलोकमा वास पाइन्छ र देवदहमा माघभरि माघ स्नान गर्नाले योग सिद्धिको फल पाइन्छ। मकरमा सूर्य रहुन्जेल प्रभास तीर्थमा गरिएको माघ स्नानले रुद्रको गण हुन पाइन्छ। देवकी अर्थात् देवकीमा गरिएको माघ स्नानले देवताको जन्म पाइन्छ। त्रिशूलीमा गरिएको माघ स्नानले कैलाशको वास पाइन्छ। गोमतीमा माघभरि गरिएको मकर स्नानले फेरि जन्मिनु पर्दैन। हेमकूटमा, महाकालमा, ओङ्कारमा, अमरेश्वरमा, नीलकण्ठको जलमा माघभरि अर्थात् माघ महिनाभरि नै माघ स्नान गर्नेले आज रुद्रको लोकमा ऐश्वर्यशाली भएर बस्न पाउँछ। कुनै पनि 3 नदीहरूको सङ्गममा माघभरि नुहाउनाले अर्थात् माघ स्नान गर्नाले आफ्ना समस्त प्रकारका इच्छाहरू पूर्ति हुन्छन्। जीवनमा दुःख आइपर्दैनन्। तर हे शिव भट्ट, गण्डकी, देवकी, त्रिशूलीको सङ्गम भएर नारायणी बनेको देवघाटको त्रिवेणीमा र गङ्गा, यमुना, सरस्वती मिलेको सङ्गम स्थान प्रयागको त्रिवेणीमा त भाग्यमानीहरूले मात्र माघ महिनाभरि मकर स्नान गर्न पाउँछन्। किनकि त्यहाँको त्रिनदी मिश्रित जलको अर्थात् त्रिनदी मिश्रित स्थलको जल मुक्तिदाता र स्वर्गदाता अनि कल्याणदाता पनि छ। हे शिव भट्ट ब्राह्मण, स्वर्गमा रहने देवताहरू पनि देवघाटको त्रिवेणीको र प्रयागको त्रिवेणीको महिमा बखान गरिरहन्छन्। जहाँ मकरभरि स्नान गर्ने मनुष्यहरूले अन्तमा विष्णुलोकको वा देवलोकको बास पाउँछन्। जो मनुष्यहरू यी दुवै त्रिवेणीहरूमध्ये एकमा रहेर माघ महिनाभरि नै सङ्गम स्नान गर्दछन् भने ती जनहरू धेरै पापी भए पनि तिनले नरक देख्नु पर्दैन। उनीहरूलाई सद्बुद्धिको प्राप्ति हुन्छ। तिनीहरू सरासर वैकुण्ठ अर्थात् स्वर्ग जान्छन्।
किनकि हे शिवभट्ट उहिले ब्रह्माजीले तराजुको एकापट्टिको भागमा समस्त तीर्थहरू, व्रतहरू, दानहरू, तपस्याहरू, यज्ञहरूका पुण्यफलहरूलाई र तराजुको अर्कोपट्टि पलडामा देवघाटमा गरिएका माघ स्नानहरूको पुण्यफललाई राखेर तौलनु भयो। त्यो बेला माघ स्नानको पुण्यफल नै भारी भयो, धेरै भयो। फेरि त्यसै गरी एकापट्टि देवघाटको त्रिवेणीको पुण्यफल र अर्कोपट्टि प्रयागको त्रिवेणीको पुण्यफललाई राखेर तौलदा पनि देवघाटकै माघ स्नानको पुण्यफल अलिक भारी भयो। यस्तो पुण्यदायी ती त्रिवेणीमा जो जन माघे सङ्क्रान्तिको अघिल्लै दिन वहाँ पुगेर उही महिनैभरि कल्पवास बसेर लगातार 20 वर्षसम्म माघ स्नान गर्छन्, तिनले सधैँको लागि कैलाशको बास पाउँछन्। त्यस्तै गरेर 40 वर्ष लगातार माघ स्नान गर्ने व्यक्ति निरन्तर स्वर्गको बास र सधैँ 12 महिना त्यहीँ रहेर भगवान विष्णुको मन्त्र निश्चल मनले जप्दै 60 वर्षसम्म लगालग जो जनहरू स्नान गर्दछन् तिनले त कैवल्य धामको आनन्दमय लोकमा सदाका लागि बास पाउँछन्। अनि हे शिवभट्ट कहिले सृष्टि भो र कसरी भो अनि कहिले अन्त हुन्छ र कसरी हुन्छ भन्ने आदि र अन्तको निधो नभएकोले अनादि अनन्त कहिने 24,000 कोशको गोलाइ भएको धकधकाउँदो रापिलो आगोको गोला, सूर्य र त्यसभन्दा 4.5 करोड कोश तल रहेको चिसो नचिसो पानीको 12,000 कोश गोलाइको अविनाशी दह समुद्र, यी दुवैलाई निराधार निरालम्ब आकाशमा आफआफ्नै धुरी र वृत्तमा नियमित रूपले नियममा राखेर अड्याइ राख्ने त्यो शक्ति कुन हो भन्ने सोचेर त्यो शक्तिलाई ठम्याई त्यसलाई जान्नु नै ज्ञान हो र त्यो सत्य शक्तिलाई जान्न वेदविहित सत्मार्गमा चल्नु नै सनातन प्रमुख धर्म हो। हाम्रा चालु आँखाले प्रकाशलाई र प्रकाश परेका तर नछेकिएका वस्तुलाई भ्याएसम्म देखे झैँ यिनै सूर्य र समुद्रका बीचको आकाशमा रहेका तरै आँखाले नदेखिने किन्तु मनुष्य मात्रको नाकको फेदमा भएको भ्रिकुटीको भित्र शक्ति रूपले रहेको त्यो दिव्य दृष्टि जुन विराट स्वरूपको दर्शनका लागि एकछिन मात्र भगवान श्रीकृष्णले आफ्नो योग बलले अर्जुनको दिव्य दृष्टिकन उघारिदिए जस्तै, अर्थात् भगवान कृष्णले योग बलले अर्जुनको दिव्य अर्थात् अत्यन्त सुन्दर दिव्य दृष्टिलाई उघारिदिए जस्तै आफ्नै तपस्याले उघारिएका दिव्य दृष्टिले मात्रै देखिने स्वर्ग नरक आदि लोक देख्नलाई चाहिने, कहिलेकाहीँ यिनै आँखामा झिलिक्क गर्ने दिव्य दृष्टि उघार्न गरिने सो प्रयास नै तपस्या हो र त्यो तपस्यामा चाहिने साधन सूर्य तेजमा अविचल मन अड्याइ राख्ने ध्यान नै योग हो। यी सबै सत् प्रयास सिद्धिका लागि आवश्यक पर्ने पहिलो प्रयास शरीर शुद्धि हो र शरीर शुद्धिका लागि चाहिने प्रारम्भिक प्रयास नै त्यो नियमपूर्वकको मकर स्नान नै हो, अर्थात् ज्ञानरूपी चोटामा चढ्न चाहिने लिस्नुको पहिलो खुड्किलो मकर स्नान हो। तसर्थ हर वर्ष हर साल गरिएको विष्णु भक्तिपूर्वकको माघ स्नानले जसरी ती माघ स्नान गर्नेहरूलाई मरेपछि शिवलोक, इन्द्रलोक, सूर्यलोक पुर्याउँछ र त्यही चिरस्थायी वासस्थान दिलाउँछ, त्यसरी नै यसै लोकमा पनि सन्तान चाहनेहरूलाई सन्तान अनि सुख शान्ति पनि दिलाउँछ। जसरी उहिले 5वटी गन्धर्व कन्याहरू आपसका सरापले प्राप्त भएको कठिन पापको फल पिशाच भएर भोगिरहेका थिए, पछि लोमस ऋषिको उपदेश रूपी बाणीले नै माघ महिनामा गरिएका त्रिवेणी स्नानका प्रभावले ती गन्धर्व कन्याहरू श्रापबाट आश्चर्यसँग अर्थात् अत्यन्त अचम्मसँग छुटे अनि उसै बटुक प्रसिद्ध बेटासँग उनीहरूको विवाह भयो। बिहे भएको 7 वर्षसम्म पनि सन्तान नभएर पिरिएका तिनीहरूलाई पछि फेरि लोमस नाम गरेका ऋषिले नै 3 वर्षसम्म अक्षोदमा लगालग नियमपूर्वक मकर स्नान गराउनु भयो अनि तब तिनीहरूले 3 वर्षको अन्तरमा सन्तानको प्राप्ति गरे। यो आश्चर्य लाग्दो कथा पनि सन्तान चाहने तिमीलाई अर्को मङ्गलबार मैले सुनाइदिनेछु भनेर सिद्धि गणेशले यसरी बताउनु भयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थाने परमेश्वर्या व्रतकथायां माघ मास महिमा वर्णनं नाम 19विंशोऽध्यायः।
नारायण हरि हरि। भक्तवृन्द, कथाको समापनसँगै आउनुहोस् पुनः पुष्पाञ्जलि गरौँ। हरि ओम उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधिता नवनलिनदलनिभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता श्यामां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत्। श्री स्वस्थानि दिव्यार्पणमस्तु।